नमस्ते। मैले आज नेपालमा एउटा उथलपुथलको वातावरण छ, तर पनि यसभन्दा अलिकति बाहिर गएर एउटा अन्तर्राष्ट्रिय भूराजनीतिमा यो साह्रै महत्त्वपूर्ण एउटा जस्तो देखियो एउटा विषय र त्यो प्रत्यक्ष रूपमा नेपालको भूराजनीति पनि जोडिएको छ। त्यसको सन्दर्भ यद्यपि मैले पहिले पनि एक दुईटा भिडियोमा यो सन्दर्भ उठाइसकेको छु, मेरो आकलन प्रस्तुत गरिसकेको छु र एउटा अलिकति नयाँ खालको केही समाचार आएको हुनाले मैले त्यसलाई फेरि आज त्यसलाई उठाउन खोजिरहेको छु। विषय हो इन्डियाको। इन्डियालाई जस्तो मैले मेरो आफ्नो अनुमानमा यो बिस्तारै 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 पश्चिमी कितामा यो गइसकेको छ। धेरै मान्छेहरूको चाहिँ तपाईको अनुमान अथवा चाहिँ तर्क अनुसार इन्डिया खुलेरै पश्चिमा कितामा जान्न, रुसी कितालाई छोड्दैन अथवा चाहिँ अब तटस्थ विदेश नीति अपनाउँछ आदि इत्यादि कुराहरू गर्छन्। तर मैले त्यो सम्भव देख्दिनँ। मैले भनेको छु दुई तीन कारणले मैले त्यो सम्भव देख्दिनँ, हैन। अब मेजर मूल रूपमा के हुन्छ भने चीन विरोधी जो कुण्ठा, जो थट इन्डियामा विकास भयो, त्यो कारणले यो कहिल्यै पनि पश्चिमी किताभन्दा बाहिर अब यो चाहिँ बस्दैन। किन भन्छ भने चीनको विरोध इन्डियामा राजनीति गर्ने सबै वृत्तका मान्छेहरूको एउटा साझा चाहिँ थट हो, साझा चाहिँ तपाईको विचार हो। चीनको विरोध नै उनको राष्ट्रवाद हो। अब मूल फ्याक्टरको कुरा गर्दैछु मैले। अब चीनको विरोध नै इन्डियन राष्ट्रवाद हो र चीनको पतन नै इन्डियाको सफलताको मूल कथा हो भन्ने सोच बनाएर बसिसकेपछि अब यो पछिल्लो चाहिँ तपाईको भूराजनीति हेर्ने हो भने चीनको विरुद्धमा ऊ अमेरिकासँग अनिवार्य रूपमा जोडिनै पर्ने थियो। किन भन्छ भने चीनलाई ठेगान लगाइदिने ताकत इन्डियासँग छैन, त्यो अमेरिका हो, हैन। त्यही आशामा इन्डियाहरू धमाधम अमेरिकाको चाहिँ नाङ्गो दलाल हुँदै तपाईको गए हैन। अलि केही वर्ष अगाडिदेखि नै गएका हुन् र यो पछिल्लो कालको भूराजनीतिले के देखायो भन्छ भने अमेरिकनहरूसँग सिधा टक्राउको चाहिँ तपाईको अवस्थामा रुस पुग्यो, हैन। स्वाभाविक थियो, त्यो स्वाभाविक थियो र रुस र चाहिँ तपाईको अमेरिका दुईटा मूल शत्रुका रूपमा तपाईको खडा भइसकेपछि इन्डिया एउटा असहजतामा फस्यो, हैन। एउटा अप्ठ्यारो चाहिँ तपाईको मोडतिर इन्डिया गयो। अब त्यो अप्ठ्यारो मोड कहाँ पुग्यो त भन्छ भने अब रुससँग पनि सम्बन्ध तोड्ने अस्तित्व टेकाउन गाह्रो छ। जस्तो चीन, पाकिस्तान, रुस अथवा चाहिँ पाकिस्तान र चीनले भोलि इन्डियामाथि हमला गरे कुनै युद्ध भयो भने त रुसको त साथ पाइँदैन, इन्डिया त थ्याक्दैन। एउटा त्यो सङ्कट पैदा भयो इन्डियनहरूको अगाडि। दोस्रो अर्को सङ्कट के पनि छ भन्छ भने रुसको सर्लकै साथ छोडिदिने हो, रुसलाई पुरै गुमाइदिने हो भने अमेरिकन र जस्तो ब्रिटिस जस्ता देशहरूको कुनै भरोसा छैन। उनले चाहिँ मित्रता गाँसे जस्तो गर्ने प्रयोग गर्ने सिधाइदिने गर्दै आछन् सबैलाई। त्यहाँ पनि इन्डियनहरू डराइरहेछन्, हैन। चीनको विरोधले अमेरिकाको पुच्छर बन्नु पनि उनको बाध्यता छ र रुससँग दुश्मनी गरेर स्वार्थै अमेरिकन कितामा जाँदाखेरि पनि अमेरिकनहरूप्रति चाहिँ भरोसा गर्न सक्ने अवस्था छैन। यो दुविधाबाट इन्डिया गुज्रदै गएको छ र यसको निम्ति अहिलेसम्म चाहिँ धेरै उतार चढाव भए। अमेरिकनहरूले धेरै प्रयोग गरेका छन्। जस्तो मैले यहाँहरूलाई भनेको थिएँ, जस्तो आइमेक भन्ने एउटा सम्झौता गरायो G20 को दिल्लीको बैठकमा अमेरिकाले इन्डियाबाट मध्यपूर्व हुँदै चाहिँ युरोप पुग्ने एउटा करिडोर बनाउने भन्ने एउटा सम्झौता गरायो। त्योभन्दा अगाडि I2U2 भन्ने एउटा चाहिँ सम्झौता, एउटा प्रोजेक्ट छ। UAE, USA, इन्डिया र इजरायल मिलेर चाहिँ तपाईको एउटा चाहिँ तपाईको सहकारी गर्ने भन्ने एउटा सम्झौता एक वर्ष अगाडि गरेका छन्, हैन। यो आइमेक भन्दा अगाडि चाहिँ एउटा सम्झौता गरेका छन्। अमेरिकासँग भएका सैन्य सम्झौताहरू, मिलिटरी सुरक्षा सम्झौता धेरै छन्। त्यो अन्तिम र सबभन्दा व्यापक दायरा भनेको बेका सम्झौता हो र त्यो बेका भनेको विशेष गरेर सूचना आदान प्रदान गर्ने, जासुसी सूचनाहरू आदान प्रदान, मिलिटरी सूचनाहरू आदान प्रदान गर्ने सम्झौता हो। विशेष गरेर पाकिस्तान र चीनबाट जोगिनुको निम्ति, पाकिस्तानमा भनौँ हमला गर्नुको निम्ति र चीनबाट जोगिनुको निम्ति जो चाहिँ सामरिक सूचनाहरू छन् त्यो अमेरिकाबाट प्राप्त गर्ने आशामा, अमेरिकाले हामी उपलब्ध गराइदिन्छौँ यो सम्झौता गरेपछि भनेको थियो, त्यसको आशामा गरिएको सम्झौता हो।
अब त्यसपछि बिचका केही घटनाहरू यो चाहिँ अमेरिका परस्त अथवा पश्चिम परस्त इन्डियाको धारणा जस्तो धेरै मान्छेहरू भन्छन् इन्डिया पूर्वीय जगतको देश हो, पूर्वीय सभ्यताको एउटा चाहिँ केन्द्र जस्तै हो, त्यसकारणले यो आफ्नै ठाउँमा रहन्छ भन्ने छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले यहाँहरूलाई भनेको थिएँ पहिले पनि, जस्तो साउथ चाइना अर्गनाइजेसन छ नि, साउथ चाइना साङ्घाई कोअपरेसन अर्गनाइजेसन जस्तो त्यसमा अवरोध पार्न खोज्यो। मैले भनेको थिएँ त्यसमा अवरोध पार्न खोज्यो। ब्रिक्सको बैठकमा सहजता विस्तार गर्ने चाहिँ प्रक्रियालाई अवरोध पार्न खोज्यो। ब्रिक्सको नाममा मुद्रा जारी गर्ने कुराको विरोध गर्यो हैन। त्यो यो गएकै बैठकमा टुङ्गिने कुरा थियो। त्यो चाहिँ तपाईँको छलफलैमै सीमित छ अहिले हैन, सायद अब त्यो टुङ्गेला। त्यहाँ अवरोध पार्यो। अब यी सबै कुराबाट रुसीहरू पनि स्पष्ट छन्। रुसमा धेरै खालका त्यस्ता एनालिसिस पनि आए, विश्लेषण आए, के कारणले इन्डिया तटस्थ रहन सक्दैन र अमेरिकी वृत्तबाट बाहिर सक्दैन भन्ने केही प्रमाण्ड तर्कहरू राखेर पनि धेरै एनालिसिसहरू भए। मैले त्यो विषयमा पनि यहाँहरूलाई भनिसकेको छु। र बिचमा अहिले युक्रेन द्वन्द्वपछि यद्यपि इन्डिया रुसको खुलेर विरोध गरेको छैन, तर उसको अर्को पाटो चाहिँ युरोपियनहरूसँग हैन, अमेरिकासँग नजिक हुँदा रुस चिटिन्छ भन्ने डरले युरोपियनहरूसँग सम्बन्ध तीव्र रूपमा बढाइरहेको छ हैन, जो चीन विरोधी हुन् र जो रुस विरोधी पनि हुन्। जस्तो त्यसमध्ये सामरिक हात हतियारको सौदाबाजीदेखि लिएर सबै सम्बन्ध फ्रान्ससँग अगाडिको भन्दा 6000 गुणाले बढेको भन्ने समाचार आएको छ, रिपोर्ट आएको छ। 6000 गुणा, त्यसको स्केल सानै भए पनि त्यो अनुपात चाहिँ 6000 गुणा ठुलो छ पहिलेको तुलनामा हैन। त्यसरी अगाडि बढेको छ। जस्तो त्यस्तै जर्मनी, अनि चाहिँ अत्यधिक उसले ध्यान दिएको, इन्डियाले ध्यान दिएको जापान, दक्षिण कोरिया र इजरायल हैन। इजरायलसँग पनि धेरै दिएको थियो। यतिसम्म भयो कि तपाईँको रुससँग कटौती गर्दै आयो र रुससँग चाहिँ झन्नै 70% थियो रे केही एक दशक अगाडिसम्म त्यो निर्भरता। त्यो अहिले चाहिँ विभिन्न रिपोर्टहरू हेर्दाखेरि 59% मा झरेको देखिन्छ हैन। रुससँगको चाहिँ टेक्नोलोजी, सामरिक टेक्नोलोजीको निर्भरता 59% मा झरेको देखिन्छ। अब त्यो पाटोलाई छोडिकन अब यो भर्खरको अहिलेको पाटो हेर्नु भने जस्तो मध्यपूर्वमा हमास र इजरायलका बीचमा युद्ध सुरु भइसकेपछि इन्डियाले तुरुन्तै तातै, मलाई लाग्छ तपाईँको अमेरिकाको राष्ट्रपतिभन्दा अगाडि हमासलाई आतंकवादी भन्यो, इजरायलको खुब चाकरी गर्यो, हमासलाई आतंकवादी भन्यो। तर त्यसपछिको जो विश्वभरि जो प्रतिक्रिया आउन थाल्यो, अब जसरी ध्रुवीकरण हुन थाल्यो, जुन फिलिस्तिनको पक्षमा जो एकहोरो भएर ढल्कियो सारा विश्व, त्यसपछि यो अप्ठ्यारोमा परेपछि अनि चाहिँ इजरायलले हमासलाई आतंकवादी घोषित गर, औपचारिक रूपमै घोषित गर राज्यबाट भनेर बारम्बार दबाब दियो। इन्डियाले त्यो गर्न सकेन र इन्डियामा हमासको कार्यालय छ, त्यसमाथि प्रतिबन्ध लगा भनेर इजरायलले दबाब दियो। इन्डियाले त्यो पनि गर्न सकेन, विश्व जनमतका कारणले सकेन हैन। उसले तत्कालै दिएको प्रतिक्रिया अमेरिका र यहुदीहरूको निर्लज्ज चाकरीको एउटा चाहिँ पराकाष्ठा थियो भन्ने कुरा उसले बुझ्यो, आफै पनि बुझ्यो हैन। अब त्यो घटना र चाहिँ तपाईँको अहिलेसम्म इन्डियाले त्यो चाहिँ तपाईँको युद्ध विराम गर्ने जो राष्ट्रसङ्घ सुरक्षा परिषदमा प्रस्ताव गयो, त्यो प्रस्तावमा भोटिङै गरेन। युद्ध विरामको पक्षमा पनि यसले भोटिङ गरेन, अनुपस्थित रह्यो। र अहिले भर्खरै म अहिलेको प्रसङ्गमा यति कुरा जोडेको हुँ। अहिलेको भर्खरै के भन्छ भने ब्रिक्स समूहको एउटा असाधारण भर्चुअल बैठक बस्यो 21 नोभेम्बरका दिन हैन। अब यो भिडियो बैठक बस्यो। त्यहाँ चाहिँ मध्यपूर्वमा इजरायल र फिलिस्तिनका बीचमा युद्ध विराम र मानवीय सहयोगको निम्ति भनेर चाहिँ भर्चुअल बैठक बस्यो। त्यो बैठकमा नरेन्द्र मोदीको अनुपस्थिति रह्यो, उनी गएनन्। र भर्चुअल बैठक त्यो पनि कहीँ जानुपर्ने थिएन हैन, दिल्लीमै बसेर भाग लिने कुरा थियो, तर उनले लिएनन्। अब त्यसबाट धेरै विश्लेषण भए। अब वास्तविक कुरो के हो भन्छ भने त्यो युद्ध विरामको निम्ति राखिएको असाधारण बैठक थियो। राष्ट्रसङ्घको महासचिव पनि त्यहाँ सम्बोधन गर्ने कुरा थियो, विश्वका विभिन्न सङ्घ संस्थाहरूले पनि सम्बोधन गर्ने कुरा थियो। त्यहाँ मोदीको उपस्थिति भएन। किन भएन भन्छ भने त्यहाँ युद्ध विरामको कुरा थियो हैन, जुन चिजलाई अमेरिका र इजरायलले चाहन्नन्। युद्ध विराम होस् भन्ने कुरामा त युरोपियन पनि विरोधमा छन्, अमेरिका पनि विरोधमा छ, इजरायल पनि विरोध छ। यद्यपि अहिले युद्धबन्दीहरूको आदान प्रदानको निम्ति 4 दिनको निम्ति युद्ध विराम भएको छ।
त्यत्रो थाई युद्धविरामको चाहिँ प्रस्ताव थियो त्यो। अब त्यो पक्षमा उभिने हो अमेरिका रिसाउँछ, इजरायल रिसाउँछ। अब त्यसको विरोधमा जाने विश्व जनमतबाट बिल्कुल चाहिँ तपाईको स्वाहा भइन्छ। विश्व जनमतका अगाडि चाहिँ गिरेर सिद्धिन्छ र हामी कसैको पनि चाहिँ साथ रहन्न भन्ने उनीहरूले बुझे। त्यसैले त्यो युद्धविराम गर्नुपर्छ भन्नुपर्छ भन्ने डरले नरेन्द्र मोदी त्यो बैठकमा जाँदै गएनन्। त्यो चाकडीको एउटा रूपको कुरा गर्दैछु मैले। र विदेश मन्त्रीले त्यहाँ भाग लिए, जयशंकरले भाग लिए र मिडियामा आएको समाचार अनुसार उनले गाजामा मानवीय सहयोग पुर्याउनु पर्ने कुरा त गरे, तर युद्धविराम भन्ने शब्द नै उनले प्रयोग गरेनन्। यसबाट प्रश्न के बुझियो भन्छ भने इन्डिया युद्धविरामको पक्षमा छैन, हैन, त्यहाँ युद्धविराम गर्नुपर्छ भन्ने पक्षमा छैन। किन छैन भन्छ भने त्यो अमेरिका र इजरायलले चाहन्न। इन्डिया त्यहाँ पुगिसक्यो, अहिले इन्डिया त्यहाँ पुगिसक्यो। यो सबै चिजलाई अर्को पक्षले हेरिरहेको छ, हैन। किन भन्छ भने इन्डियाको भोलिको भविष्यले हाम्रो देशको भूराजनीतिमा ठुलो चाहिँ उथलपुथल ल्याउनेवाला छ। मैले त्यही कारणले यसलाई अलिकति बढी जोड दिइरहेको छु। अब त्यो त चीन त दुश्मन भयो, अब उसले के सोच्छ के सोच्दैन त्यो इन्डियनलाई मतलबको कुरो भएन। रुसले पनि सबै बुझेको छ। र अहिले के भयो पछिल्लो गरेर अब इन्डिया अर्को अप्ठ्यारो ठाउँमा कहाँ पर्यो भने जस्तो मैले भने नि ब्रिक्सलाई चाहिँ तपाईको अकर्मण्य बनाउन, हैन, कामकाजी बन्न नदिनुको निम्ति अमेरिकनहरूले इन्डियालाई धेरै प्रयोग गरे। जस्तो ब्रिक्समा सदस्य थप्ने कुरामा उसले खिचखिच गर्यो, हैन, मुद्रा जारी गर्ने कुरामा किचकिच गर्यो, हैन। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि त्यस्तै किचकिच गरिरहेछ। जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको यो 2022 को बैठकमा जो विकास प्रस्ताव एउटा पेश गरिएको थियो त्यसमा इन्डियाले हस्ताक्षर गरेन। बाँकी सबै देशले सर्वसम्मतिले अगाडि बढाए। उनको विकासको कमनी एउटा चाहिँ प्रस्ताव थियो, हैन, त्यसमा इन्डियाले हस्ताक्षर गरेन। किन गरेन भन्छ भने अब त्यो प्रस्ताव चीनको प्रभावमा तयार पारिएको प्रस्ताव हो भन्यो। इन्डिया न हो, उसलाई चाहिँ मानसिक रोग छ। चीन भनेपछि मानसिक रोग छ। अब बीजेपी र आरएसएसलाई त मुस्लिम भनेपछि अर्को रोग थपिएको छ। त्यसकारणले त्यो चीन भन्ने कुनै चाहिँ तपाईको गन्ध पायो भने इन्डियालाई पुग्यो। त्यो राम्रै भए पनि विरोध गर्नुपर्छ भन्ने उसको छ। अब त्यो एससिओमा उसले पोरे गरेको थियो। अब इन्डियाको यो मध्यपूर्वमा चाहिँ शान्ति के अरे चाहिँ युद्धविराम पनि नचाहने खालको हदसम्म त्यति तल गिरिसकेपछि सायद अब ब्रिक्सबाट इन्डियालाई विदा गर्ने एउटा योजना बनेको मैले देख्छु। ब्रिक्सबाट अब विदाई गर्नुपर्छ, यो अमेरिकाको बिल्कुल घोडा भइसकेको छ, यो काम लाग्दैन भन्ने हिसाबले एउटा निष्कर्षबाटै होला। र त्यसैको परिणामस्वरूप आन्तरिक गृह कार्यको नतिजा होला। पाकिस्तानले ब्रिक्सको सदस्यताको निम्ति आवेदन दियो, अहिले आवेदन दियो र त्यो रुसी मिडियाले बडो महत्त्वका साथ सबै चाहिँ राज्य नियन्त्रित सबै मिडियामा प्रकाशन गरेको छ। जस्तो टासमा आयो त्यो समाचार, आरटी रसिया टुडेमा आयो, स्पुतनिक सबैमा आयो र त्यो पनि महत्त्वका साथ आयो। अब त्यो इन्डियाको निम्ति सायद मलाई लाग्छ अब त्यो ठुलै झट्का हो। त्यसलाई ठेक्न चाहिँ हम्मे पर्ने तपाईको झट्का हो र यो रसियनहरूले नै दिन खोजेको झट्का जस्तो मैले बुझ्छु। किन भन्छ भने इन्डियालाई अब मुखले भन्न भएन, उसको बाटो क्लियर गरिदिने, उसको बाटो पनि क्लियर गरिदिने, उसको औकात दक्षिण एसियामा उसको औकात के हो र ऊ कसरी टेक्छ त्यो पनि हेर्न लगाउने, हैन। हेरोस् अब अमेरिकाले उसलाई कति बचाउँछ कति टिकाउँछ यो सबै हेरोस् भन्नेमा रुस पनि पुगेको मेरो आफ्नो निष्कर्ष छ। र अब सायद त्यही होला, भित्र चाहिँ तपाईको त्यही जस्तो अरू देशहरूले पनि त संसारको ध्रुवीकरण त हेरिरहेछन् नि, हैन। जस्तो कमजोर देश साना देश हाम्रै वरिपरि पाकिस्तान, बङ्गलादेश, मालदिव, श्रीलङ्का, नेपाल, भुटान सबैले हेरिरहेछन् र त्यसैकै भित्र कुनै प्रयास गृह कार्य होला। भुटानले अहिले चाहिँ तपाईको चीनसँग फेरि सीमा वार्ता चाहिँ तपाईको अगाडि बढाएको छ र बाहिर आएको मिडिया अनुसार चीनसँग कूटनीतिक सम्बन्ध कायम गर्ने प्रयासमा भुटान छ। किन इन्डियाले कूटनीतिक सम्बन्ध राख्न दिएको छैन। भुटानको विदेश नीति सबै इन्डियाले हेर्छ। विदेश र रक्षा नीति, हैन, जस्तो रक्षा मन्त्रालय र विदेश मन्त्रालय इन्डियाले चलाउँछ भनौँ सोझो भाषामा बुझ्दाखेरि। तर इन्डियालाई जानकारी नदिकन इन्डियाको मिडिया अनुसार है, इन्डियाबाट अनुमति नलिकन उनीहरू त्यसो भन्छन्
उसले चीनसँग सीमा वार्ता गरिरहेको छ र कथम गर्दा चीनसँग वार्ता के हुन्छ भने चीनले आफूले दाबी गरेका अब अथवा उसको स्वामित्वमा चलाइरहेका भुटानको उत्तरी क्षेत्रतिरका कुनै दुईटा इलाका भुटानलाई दिएर दोकलाम क्षेत्र लिन खोजिरहेको छ, जहाँ 2017 मा भिडन्त भएको थियो हैन, एउटा भिडन्त भएको थियो र निकै चर्चा पनि पाएको थियो। अब दोकलाम चाहिँ भुटानले सुम्पिदियो भनेपछि चीन हाम्रो घाँटीमै आएर बस्छ भन्ने चाहिँ यिनीहरूलाई छ, किन त्यो दोकलाम भनेको क्षेत्र यो चिकन नेक भन्छ नि, इन्डियाको एउटा साँगुरो घाँटी जस्तो पश्चिम बङ्गालको साँगुरो एउटा भाग चाहिँ तपाईको उत्तरतिर गएर दार्जिलिङसँग जोडिया छ, दार्जिलिङ उत्तरसम्म गएको छ भन्नुस् न, त्यसले दार्जिलिङ सिचोल्दै उत्तरसम्म गएको छ हैन, एकातिर सिक्किम हुन्छ, अतिर माथि चाहिँ तपाईको तिब्बत हुन्छ। अब त्यो दोकलाममा आएर बस्दियो भने अब त्यहाँनिर चाहिँ अब उसको घाँटी त्यो चिकन नेक चाहिँ तपाईको थुन्दियो, त्यो साँगुरो घाँटी थुन्दियो भने इन्डियाका 7 वटा जो उत्तर पूर्वी राज्य छन् नि त्यो मूल इन्डियन भूभागबाट कट्छन्, अलगिन्छन्, त्यहाँ जोडिने अर्को भूगोल छैन, त्यही चिकन नेकले जोडेको छ। इन्डिया त्यहाँ डराइरहेको छ, दोकलाम दियो भने हामीले डुबाउँछ भुटानले पनि डराइरहेको छ। माने भुटानको त्यो प्रक्रिया मैले भन्न खोजेको के थियो कि जस्तो पाकिस्तानको कुरा गरेँ नि मैले, जस्तो ब्रिक्समा निवेदन हाल्यो अपत्यारिलो ढङ्गले र उसले 2024 मै पाउने आशा गरेको छ हैन, रुसले निकै महत्त्वका साथ त्यसलाई प्रसारण गरिरहेछ भनेपछि यसो त्यो समाचारको छाँटकाँट हेर्दा 2014 को रुसमा हुने बैठकमै पाकिस्तानले ब्रिक्समा प्रवेश पाउँछ भन्ने सम्भावना देखिँदैछ। त्यो भनेको इन्डियालाई चुनौती हो, इन्डियाको विदाई हो मैले अर्कोमा, र यही चाहिँ रणनीतिले भुटानभित्र पनि खेलिरहेको मैले देख्छु हैन। त्यो मैले किन देख्छु भन्छ भने विदेश मन्त्रालय र रक्षा मन्त्रालय इन्डियाले चलाइरहेछ आफै, र अब त्यसलाई थाहै नदिकन अब चीनसँग सीमा वार्ता जब हुन्छ, सीमा वार्ता भने त जस्तो विदेश मन्त्रालय अन्तर्गतकै चाहिँ तपाईको काम भयो हैन, उसलाई चासोको विषय भयो, त उसलाई जानकारी इन्डियालाई जानकारी बिना चीनसँग चाहिँ सीमा वार्ता जब हुन्छ भने भुटान धेरै अगाडि बढिसकेको देखिन्छ र त्यहाँ भएको छलफलको एजेन्डाकै विषयमा यिनीहरू अन्योलमा छन्, जस्तो दोकलाम दिइसकेको पनि हुनसक्छ भन्ने आशयका समाचार आछन् हैन, दोकलाममा भित्र सम्झौता गरिसके पनि हुनसक्छ, यो इन्डियाको निम्ति निकै खतरनाक कुरा हो भन्ने समाचार पनि लेखिरहेछन्। यसले कम्तीमा के बुझाउँछ भन्छ भने इन्डियनहरू अनभिज्ञ छन्, उसले वार्ता केमा गरिरहेछ, इन्डियालाई नसोधिकन किन गरिरहेछ, एजेन्डा आफै किन बनाइरहेछ, उनीहरू सशङ्कित र भयभीत हुँदै गएका छन्। अब यसले पनि यो अन्तर्राष्ट्रिय जो ध्रुवीकरण भइरहेछ नि त्यो ध्रुवीकरणले नै त्यहाँ काम गरिरहेको मैले बुझ्छु, भुटानमा पनि काम गरिरहेको मैले बुझ्छु एउटा। र तेस्रो अर्को चिज जस्तो मालदिप्समा चाहिँ चुनाव भयो, अहिले जो राष्ट्रपति जिते मोइजू, उनको चुनावी एउटा मुख्य नारी के थियो भन्छ भने मैले जिते भने हाम्रो देशमा रहेका इन्डियन सेना मैले तुरुन्त निकाल्छु, र उनी राष्ट्रपति शपथ ग्रहण गरेपछि इन्डियालाई सेना तुरन्त फिर्ता गर भनेका छन्। इन्डियाले लगभग चाहिँ 77 जना भन्ने चाहिँ बाहिर आँकडा आएको छ, सेना राखेको छ मालदिप्समा हैन। त्यहाँ चाहिँ उडानमा हेलिकप्टर र जहाज उडानमा चाहिँ सहयोग गर्ने बहानामा जस्तो यहाँ एयरपोर्टमा राखेका छन् यिनी दलालहरूले, एयरपोर्टमा इन्डियन सेना राखिरहेछ यहाँ। अब मालदिप्सबाट निकाल्न थाले, माने इन्डिया एउटा ठुलो जटिल चाहिँ मोडमा जाँदैछ हैन। अब त्यो जटिल मोड के हो, त्यो जटिल मोड के हो भन्छ भने चीनको विरोधबाट निस्किएको कुण्ठाजन्य चाहिँ सोचले त्यो अमेरिकालाई तपाईको आफ्नो चाहिँ गार्जियन मान्न यसले नछोड्ने, चीनको रिस्कै कारणले नछोड्ने नम्बर 1। अब त्यो नछोड्ने भइसकेपछि तपाईको विश्वको ध्रुवीकरण कता गयो भन्छ भने पुरै अमेरिकाको विरुद्धमा गयो, जस्तो तपाईको युक्रेन घटनामा पनि त्यही देखियो। र अब मध्यपूर्वमा फिलिस्तिन आउने मुद्दामा आउँदाखेरि त निकै प्रखर रूपमा, यति प्रखर रूपमा कि धेरै देशले त इजरायलबाट आफ्ना राजदूत फिर्ता बोलाए। एउटा चाहिँ तपाईको बोलिभियाले इजरायलसँग सम्बन्ध विच्छेदै गर्यो, बोलिभियाले सम्बन्ध विच्छेदै गर्यो, कोलम्बियाले विच्छेदै गर्यो भनेपछि अब अन्तर्राष्ट्रिय रूपमा यो स्थिति छ। अब इन्डिया चाहिँ एउटा कहाँ खतरामा पर्यो भन्छ भने जस्तो युरो अमेरिकनको रणनीति हेर्ने हो भने उनको युज एन्ड थ्रो हो हैन, प्रयोग गर्ने र सिधाइदिने मात्रै हो। अब त्यो इन्डियनले पनि नबुझेको कुरो त होइन, बुझिया छ। र अब चाहिँ इन्डियामा अथवा चाहिँ तपाईको यसको वरिपरि अमेरिका हाबी भयो भने पनि
इन्डिया सिद्ध्याउँछ। किन साम्राज्यवादीको रणनीति कस्तो हुन्छ भन्छ भने कुनै पनि ठुलो अलिकति क्षमतावान देशलाई नसिद्ध्याउने हो भने भोलि त्यो चुनौती बन्न सक्छ हैन। त्यसैले उनले भोलि चुनौती बन्न सम्भव भएका सबैले नै पनि सिद्ध्याउने रणनीति बना हुन्छन्। त्यो निशानामा इन्डिया पनि छ, त्यो इन्डियालाई थाहा छ। अब उतातिर टाँसिएर यतातिर सबै वारपारै गर्ने पनि उसमाथि जोखिम छ। त्यही अमेरिकाबाट जोखिम छ, त्यही ब्रिटिसहरूबाट जोखिम छ। र अर्कोतिर त्यो कित्तालाई छोडेर अमेरिकाले उसैबाट पनि जोखिम छ र यतातिरबाट चाहिँ साथ नपाउने भयो। अर्कोतिर खतरा के छ भन्छ भने जस्तो अमेरिकन र युरोपियन जो अन्तर्राष्ट्रिय भूराजनीतिमा अलगावमा पर्दै गएका छन्, अलगथलग हुँदै गएका छन्, उनको भुइँ चढेर उनको काखमा सुतेर नाङ्गो रूपमा प्रस्तुत हुने हो भने अब चीन र पाकिस्तानबाट पनि तपाईँको उसलाई खतरा र चुनौती त्यत्तिकै चाहिँ बढ्ने भयो। र यसले गर्दाखेरि त उसको चाहिँ उत्तर पूर्वी चाहिँ 7 राज्यदेखि लिएर थुप्रै ठाउँमा एउटा विखण्डनको एउटा लहर उत्पन्न हुने खतरा छ। यो दुवैतिर खतरामा छ हैन। त्यो अमेरिकालाई बोक्दा पनि छ त्यो खतरा, किन त्यो स्वयं अमेरिकाले गराउँछ। जस्तो मणिपुरमा देखा परिरहेछ अहिले, खालिस्तानको मुद्दा हामीले पाकिस्तान अमेरिकामा सुनिरहेछौँ हैन, बेलायतमा सुनिरहेछौँ, अस्ट्रेलियामा खालिस्तानको कुरा सुनिरहेछौँ, काश्मीरकै कुरा सुनिरहेछौँ। उनीहरूको त रणनीति नै हो, सिद्धान्त नै हो सबैलाई कमजोर बनाउने। त्यसको अर्को जोखिम के हुन्छ भन्छ भने उतातिर गएर मिलिसकेपछि इन्डियालाई सबल बन्न नदिने हैन, किन अमेरिकन कित्तामा उभिसकेपछि यसलाई सबल बन्न नदिने रणनीति त रुसको र चीनको पनि हुन्छ। त चुनौती यहाँबाट पनि आउँछ। अब यस्तो किन आउँछ भन्छ भने त्यो इन्डियाको कुनै ठोस दृष्टिकोण र एउटा नीति नहुनुको कारण। त्यो अवसरवाद भन्छ नि, अवसरवादले हैन तपाईँको फाइदा हेर्ने, तत्काल आफूलाई हुने फाइदा मात्रै हेर्ने, जहाँ नीति पनि हुँदैन, नैतिकता पनि हुँदैन, कुनै मूल्य पनि हुँदैन, दृष्टिकोण पनि हुँदैन। यो चिजले हैन इन्डियालाई धरापमा पार्दै गएको छ र ऊ एउटा गुलाम राज्य पनि हो हैन। सरकार आफै जतिसुकै बनाउन् ऊ गुलाम राज्य पनि हो, ऊ स्वतन्त्र पनि भएको छैन। राज्य प्रणाली पराधीनै छ। सारा पश्चिमा मेकानिजमले नै काम गर्छ, पश्चिमा जनशक्तिले नै इन्डियामा अहिले पनि काम गर्छ। र त्यसमाथि यो ध्रुवीकरण जति पेचिलो बन्दै गयो र मध्यपूर्वमा आइपुग्दा विशेष गरेर चाहिँ गाजामा युद्धविराम गर्नुपर्छ भन्ने कुराको समेत विरोध गर्ने निकृष्ट चाहिँ तपाईँको बिन्दुमा इन्डिया आइसकेपछि सायद रुसले पनि आश मार्यो। अब यसलाई विदा गर्नुपर्छ, यसबाट हुँदैन। त्यसैको नतिजा हो पाकिस्तानको ब्रिक्स प्रवेशको तयारी। नत्र योभन्दा अगाडि अब पाकिस्तानले यत्रो चर्चा पाएको थिएन, यत्रो चर्चा पनि पाएको थिएन। र मलाई लाग्छ रुस र चीनको त्यस्तो ठुलो रुचि पनि थिएन। यद्यपि चीनले इन्डियालाई सन्तुलनमा राख्नुको निम्ति पाकिस्तानलाई चेप्दै आछ, त्यो सबैले बुझेको कुरो हो, देखेको कुरो हो। तर रुसको त्यति चासो थिएन। यो पछिल्लो घटना हेर्दाखेरि तपाईँको चीनको भन्दा रुसीहरूको चासो चाहिँ बढी देखा परिरहेछ। यसले चाहिँ तपाईँको के सङ्केत गर्छ भन्छ भने दक्षिण एसियामा एउटा भुइँचालो जाँदैछ। अब केही समयपछि जस्तो 24औं ब्रिक्सको बैठक होला, इन्डियाको चाहिँ भूमिका त देखिन्छ। अब मुद्रा जारी गर्ने नगर्ने, ब्रिक्समा संस्था थप्ने नथप्ने, पाकिस्तानलाई बनाउने नबनाउने उसको भूमिका त देखिन्छ। अब त्यसले दक्षिण एसियामा को भूराजनीतिमा एउटा प्रष्ट बुझिने खालको ध्रुवीकरण कित्ताबन्दी मात्रै होइन कि एउटा हलचल र उथलपुथल पनि ल्याउने सम्भावना देखिन्छ। मैले चाहिँ बारम्बार जसै जोड केमा दिन्छु भन्छ भने हामी यो विश्वको जो ध्रुवीकरण छ नि, अन्तर्राष्ट्रिय ध्रुवीकरण, यो क्षेत्रीय ध्रुवीकरण जो छ, हामीले यही लयसँग जोडेर नेपाललाई बुझ्न सक्यौँ र त्यही ढङ्गले तयारी गर्न सक्यौँ भने हामी चाहिँ यो सङ्कटलाई हामी जित्न सक्छौँ हैन। तर यो समग्र परिवेशबाट निरपेक्ष बसेर हामीले मात्रै गाह्रो छ हैन। किन भन्छ भने हाम्रो समस्या बाहिर चेलिएको छ, हामीबाट मात्रै सम्बन्धित छैन, हामी कहाँबाट मात्रै उठेको होइन, यो बाहिर पनि सम्बन्धित छ। यो दक्षिण एसियाको भूराजनीतिसँग जोडिएको छ, यो विश्वकै भूराजनीतिसँग जोडिएको छ। किन नेपालको भूराजनीतिभित्र रणनीति बनाउने तिनै शक्तिहरू हुन्, यहाँका शक्तिहरू होइनन्। त्यसकारणले गर्दाखेरि हामीले त्यो लयलाई कसरी बुझ्ने, जस्तो आफ्नो देशलाई तपाईँको आफ्नो राष्ट्रिय हित, आफ्नो स्वाधीनताको पक्षमा अगाडि बढ्नको निम्ति स्वतः रूपमा मैले बुझेको कुरा इन्डिया कमजोर हुनुपर्छ र युरो अमेरिकी साम्राज्यवाद कमजोर हुनुपर्छ, नेपाल बिगार्ने यिनै हुन्, यस्तो बनाउने यिनै हुन्। त्यसकारण यो प्रवृत्ति विश्वभरि देखा परिरहेछ। यो सकारात्मक सन्देश हो र नेपालको भूराजनीतिमा पनि हामीले यही चिज बुझेर अलिकति तयारी गरेर अगाडि बढ्न सक्यौँ भने हामीलाई असम्भव भन्ने कुरा केही पनि छैन जस्तो मलाई लाग्छ। हस् त।